स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा म डक्सीसाइक्लिनको बारेमा कुरा गर्न चाहन आँटेको छु। डक्सीसाइक्लिनको मेनली उसको रोल इन एक्नेमा डक्सीसाइक्लिनको के रोल छ र एभ्रिथिङ अबाउट डक्सीसाइक्लिनको बारेमा कभर गर्न आँटेको छु यो भिडियोमा। म यस च्यानलमा डिफरेन्ट एक्ने ट्रिटमेन्ट्सहरुको बारेमा बिस्तारै कभर गर्दै जाँदै छु। मेरो योभन्दा प्रिभियस भिडियोमा मैले बेन्जोइल पेरोक्साइडको बारेमा एक्सप्लेन गरेको थिएँ र योपालि म डक्सीसाइक्लिनको बारेमा एक्सप्लेन गर्छु अनि आउने भिडियोहरुमा I will cover more of the acne treatments hako barema. So if you want to watch that, definitely subscribe to my channel. And in this channel we learn about skincare and skincare science. So tapailai jannu cha bhane definitely you should subscribe. So suru garam doxycycline ko barema. What is doxycycline? Doxycycline is antibiotic. Antibiotic भन्नाले के? एन्टिबायोटिक भनेको यस्तो मेडिकेसन हो जुन चाहिँ ब्याक्टेरियाहरूलाई मार्नको लागि युज हुने मेडिसिन हो हैन। ब्याक्टेरियाहरू कुनै पनि ब्याक्टेरियाको एगेन्स्टमा फाइट गर्नको लागि युज हुने मेडिसिनहरूलाई एन्टिबायोटिक्स भनेर भनिन्छ हैन। अनि लाइक अब देयर आर डिफरेन्ट काइन्ड अफ एन्टिबायोटिक्स, लाइक धेरै खालको एन्टिबायोटिक्स छ, जस्तै धेरै खालको ब्याक्टेरिया छ। हरेक ब्याक्टेरियालाई फाइट गर्नको लागि उसको लागि कम्ब्याटमा रेडी भएको उसकै खालको एन्टिबायोटिक्स हुन्छ। तर इन टर्म्स अफ एक्नेमा चाहिँ प्रोपेनोबैक्टेरियम एक्ने हुन्छ, जसको लागि चाहिँ सर्टेन एन्टिबायोटिक्स क्यान वर्क वन्डर्स हैन। त्यसमध्ये एउटा हो डक्सीसाइक्लिन, मिनोसाइक्लिन एन्ड टेट्रासाइक्लिन। बट डक्सीसाइक्लिन इज अल्सो टाइप्स अफ टेट्रासाइक्लिन है। सो एन्ड इफ लाइक एकदम लाइक सिभियर केसेस भयो भने सम वान इभन प्रिस्क्राइब पेनिसिलिन एन्ड सल्फर एन्ड अदर थिङ्स लाइक द्याट। बट अहिले कुरा गर्न जान आँटेको छु जस्ट अबाउट डक्सीसाइक्लिन। अब कुरा गरौँ डक्सीसाइक्लिनको युजेसहरुको बारेमा। डक्सीसाइक्लिन इज युज्ड फर एक्ने, रोचेसिया, साइनसाइटिस, malaria, cholera, and pneumonia which is caused by mycoplasma. Ani tick-borne disease such as rickettsia, Lyme disease, ani STDs such as syphilis, ani chronic prostatitis, यिनीहरुमा युज हुने गरेछ डक्सीसाइक्लिन। तर मेनली यो भिडियोमा I'm just going to cover about its uses in acne. In terms of mechanism of actions of doxycycline is bacteriostatic. That means उसले चाहिँ ब्याक्टेरियालाई किल गर्ने हैन, उसले चाहिँ ब्याक्टेरियाको ग्रोथ प्रोसेसलाई रोकिदिन्छ। कसरी भन्दा it binds with a ribosome in the bacteria which is 30S, and त्यसमा bind गरेर it enables the ribosomes to function, जसले गर्दाखेरि protein synthesis हुँदैन, जसले गर्दाखेरि division हुँदैन and no more multiplication, and that's how bacteria dies. त्यसरी नै यसले आफ्नो antibacterial properties देखाउँछ। When it works on Propionibacterium acne, यही same mechanism उसले Propionibacterium acne मा use गर्यो भने it acts as anti-acne medicine. तर for it to act as anti-acne medicine, it should not be given in very high doses. When antibacterial drugs such as doxycycline is used in a smaller dose, it acts as anti-acne medication. So that is how it functions as antibacterial properties. Another main question is के doxycycline हाम्रो long-term treatment हो acne को हैन? अनि answer is no. Doxycycline हाम्रो long-term treatment acne को लागि होइन। अनि doxycycline चाहिँ mainly तपाईको mild cases हरुमा पनि युज गर्न मिल्दैन। तपाईले जहिले पनि doxycycline moderate अथवा severe cases हरुमा युज गर्नुपर्छ। अनि long term treatment होइन, किनकि doxycycline ले छिट्टै अथवा any antibiotics हैन, जुनै पनि एन्टिबायोटिक को सबैभन्दा ग्लोबल प्रब्लमै भएको छ कि डेभलप रेसिस्टेन्स टुवर्ड्स द ब्याक्टेरिया that it is fighting for हैन। अनि त्यो कारणले गर्दाखेरि अब रेसिस्टेन्स बिल्डअप हुने कारणले गर्दाखेरि we don't use it for long term purpose हैन। हामी मिनिमममा 3 weeks सम्म युज गर्नुपर्छ, म्याक्सिमममा 4 to 5 month or 3 to 4 months सम्म युज गर्छ हैन म्याक्सिमममा। अनि त्यो भन्दा धेरै युज गर्छ हैन, किनकि सिभियरिटीमा पनि भेराइ गर्छ। तर मेनली फर एक्ने ट्रिटमेन्ट लाइक धेरै युज गर्दाखेरि चाहिँ you know like it might develop resistant। अनि अब तपाईले सोध्नुहुन्छ होला कसरी एन्टिबायोटिकले रेसिस्टेन्ट बिल्ड अप गर्छ भनेर। हामीलाई थाहा छ कि ब्याक्टेरिया हाम्रो
अनि ब्याक्टेरियाको स्ट्रक्चर थाहा छ होला, हामीले धेरै स्कुलमा पनि पढाएको छ, साइन्सको क्लासहरूमा पढाएको छ होला होइन। बाहिर क्याप्सुल हुन्छ, सेल वाल हुन्छ, साइटोप्लाज्मिक मेम्ब्रेन हुन्छ, अनि भित्र साइटोप्लाज्म हुन्छ विच इज द जेल लाइक स्ट्रक्चर। अनि इनसाइड द साइटोप्लाज्म हामीले धेरैवटा स्ट्रक्चरमा पाउँछ, जस्तै एन्जाइम्स, राइबोसोम्सहरू। अनि अर्को एउटा स्ट्रक्चर पाउँछ द्याट इज नोन एज प्लाज्मिड होइन। प्लाज्मिडको चाहिँ एउटा दामी फिचर चाहिँ के छ भन्दाखेरि इन लङ टर्म मा चाहिँ उसले एउटा यस्तो एबिलिटी डेभलप गर्छ होइन, जसले गर्दा इट टिचेस द ब्याक्टेरिया टु हाउ टु फाइट एगेन्स्ट द थिङ द्याट इज किलिङ देम के। अनि त्यो भएर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ ब्याक्टेरिया लर्न्स टु कोप विथ द थिङ द्याट दे आर फाइटिङ होइन। लङ टर्ममा हो भने चाहिँ प्लाज्मिडले आफ्नो एबिलिटी बिल्डअप गरिसक्छ कि त्यो के को लागि फाइट गर्दैछ कसरी भनेर इन्फर्मेसन कलेक्ट गरेर त्यसको एगेन्स्टमा काम गर्नको लागि उसले अलरेडी एउटा सिस्टम बिल्डअप गरिसकेको हुन्छ क्या। अनि मेनली कुनै कुनै बुक्सहरूमा लेखेको पनि थियो है, प्लाज्मिडले चाहिँ त्यो जुन बिल्डअप गरेको सिस्टम चाहिँ अर्को ब्याक्टेरियामा कस्तो मजाले ट्रान्समिट गर्दो रहेछ क्या यो फिचर्सहरू, सो द्याट अदर ब्याक्टेरियाजहरू न्यू ब्याक्टेरियाजहरूले पनि यो एबिलिटी यत्तिकै पाइहाल्छ। अनि पछि तपाईँले त्यही दबाई खानु भने इट डजन्ट वर्क, अनि त्यसरी नै एन्टिबायोटिक रेसिस्टेन्ट हुन जान्छ होइन। अनि मेनली त्यही भएर त्यो कारणले गर्दाखेरि पनि वी डोन्ट युज एनी एन्टिबायोटिक फर लङ्गर पिरियड अफ टाइम, or at least we don't try to use. जसले गर्दाखेरि डक्सिसाइक्लिनले जुन रेसिस्टेन्स बिल्डअप गर्छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ। एन्ड द एन्सर इज यस। युजको डक्सिसाइक्लिनले जुन रेसिस्टेन्स बिल्डअप गर्छ हाम्रो यो एक्ने ब्याक्टेरियासँग, त्यसलाई मिनिमाइज गर्नको लागि हामी बेन्जाल पेरोक्साइड युज गर्छौँ होइन। बेन्जाल पेरोक्साइड यु क्यान युज इट इन जेल फर्म, यु क्यान युज इट इन फेस वास, एनिथिङ होइन। कुनै पनि एउटा युज बेन्जाल पेरोक्साइड अलङ विथ एन्टिबायोटिक ले चाहिँ तपाईँको रेसिस्टेन्ट बिल्डअप हुने पोसिबिलिटिजहरू अलिकति कम गरिदिन्छ। त्यही भएर हामीले जहिले पनि when we prescribe antibiotic medication, we definitely prescribe benzoyl peroxide along with it. The question I when to use it? We use this medication जब तपाईँको एक्ने एकदम लाइक मोडरेट कन्डिसन अथवा धेरै नै सिभियर भएको छ, त्यो केसमा चाहिँ हामी ओरल ड्रग्स युज गर्नको लागि एम्फसाइज गर्छ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँले यो ट्रोपिकल क्रिम्सहरू युज गर्दै तपाईँको एक्ने हराउने पोसिबिलिटिज हुन्छ होइन। नाउ अनदर क्वेसन इज डोजेसहरूको बारेमा। सिन्स डक्सिसाइक्लिन सानो डोजमा युज गर्नुपर्छ एक्ने मेडिकेसनको लागि, देयर आर मेनी डोजेस होइन। 50 मिलीग्राम, 100 मिलीग्राम यु क्यान युज once or twice a day, or 100 मिलीग्राम once a day, or कुनै प्लेसेसमा यु क्यान अल्सो फाइन्ड 40 mg once a day, or like 20 mg once or twice a day. इट डिपेन्ड्स अपन कस्तो केसको एक्ने प्रेजेन्ट गरेर आएको छ भन्ने कुरामा डिपेन्ड गर्छ होइन। अनि नर्मली यो चाहिँ प्रिस्क्राइब गरेर मात्र खाने मेडिकेसन हो, जस्तै डक्टर अथवा डर्माटोलोजिस्टले चाहिँ प्रिस्क्राइब गरेर गर्दा मात्र किन्न पाइन्छ भन्ने एउटा खालको ड्रग्स हो। तर सिक्रेट नेपालमा यत्तिकै पाउँछ। यु डोन्ट निड प्रिस्क्रिप्सन। लाइक मैले एक्सपिरियन्स गरेको चाहिँ like I just went to a pharmacy and I was like they doxycycline din na, and they just gave it to me like without any prescription, without anything. अथवा maybe rules छ होला prescription मा मतलब drugs दिने भन्ने, तर you know in Nepal you get it without prescription, and that means you can experiment with it like यतिकै you know is now the question is कति समयसम्म युज गर्ने होइन। यो कुरा मैले अघि पनि गरेर आएको थिएँ। लाइक मेनली हामीले यसको ड्युरेसन एज सर्ट एज पोसिबल राख्न खोजिन्छ, किनकि यु नो अफ द होल ड्रग रेसिस्टेन्सी थिङ होइन। वी ट्राई टु मेक इट एज सर्ट एज पोसिबल। त्यही भएर यसको मिनिमम ड्युरेसन चाहिँ हामीले लाइक 3 हप्तासम्म चाहिँ मिनिमम युज गर्नुपर्छ, अथवा 1 महिनासम्म चाहिँ मिनिममली युज गर्नु। अनि त्यस पछाडि पनि भएन भने यु कन्टिन्यू द मेडिकेसन टिल 3 to 4 month होइन। त्यो चाहिँ भनेर हामीले जेनरली बुझ्ने गरेको छ।
अर्को क्वेसन छ यो कस्तो खालको एक्नीको लागि काम लाग्छ भनेर हैन। यो चाहिँ मेनली एक्टिभ एक्नी जुन चाहिँ रातो छ अनि जुन चाहिँ अब सुन्निए जस्तो हुन्छ के हो त्यसको लागि चाहिँ मेनली काम गर्छ। तर यो ब्ल्याक हेड वाइट हेड अब यो कमिडोन्सहरूको लागि चाहिँ एकदम काम गर्दैन हैन। अनि यसले चाहिँ यो इन्फ्लेमेसनहरूलाई जस्तै यहाँनिर आइएम अल्सो अन ट्रिटमेन्ट हैन अनि इन्फ्लेमेसनहरूलाई सबसाइड गर्न मद्दत गर्छ जसले गर्दा तपाईँको स्कारिङ नहोस् क्या। एक्नीको अब धेरै एक्टिभ एक्निजहरू आयो भने चाहिँ स्कारिङ हुने पोसिबिलिटिज बढ्ता हुन्छ अनि त्यो चाहिँ मिनिमाइज गर्छ बाई युजिङ दिस फर सर्ट टर्म हैन। सर्ट टर्ममा युज गरेर त्यो इन्फ्लेमेसनहरूलाई मिनिमाइज गरेर तपाईँको स्कारिङ हुने पोसिबिलिटिजलाई मिनिमाइज गर्नको लागि चाहिँ मेनली यसको युज गरिन्छ। अब कुरा गरौँ उसको एडभर्स इफेक्ट और साइड इफेक्टको बारेमा। Every antibiotics that you used have some sort of adverse effect or side effect हैन। योभन्दा अगाडि टेट्रासाइक्लिन एकदम धेरै युज हुने गर्थ्यो तर अहिले टेट्रासाइक्लिन युज हुँदैन बिकज उसको साइड इफेक्ट एकदम धेरै छ। अनि डक्सीसाइक्लिनको चाहिँ एकदम मिनिमल साइड इफेक्ट हुने कारणले गर्दाखेरि डक्सीसाइक्लिन इज मोर प्रेफरेबल इन कम्पेयर विथ टेट्रासाइक्लिन और अदर एन्टिबायोटिक्स फर एक्नी। अनि यसको मेन एडभर्स इफेक्टमा चाहिँ नजिया, vomiting, diarrhea, and also pill esophagitis जुन चाहिँ you can avoid it by taking doxycycline with full glass of water or like more water। एक गिलास पुरै गिलास पानीसँग खाँदाखेरि चाहिँ यो पिल एसोफेजाइटिस हुने चान्स कम हुन्छ अनि हार्ट बर्न हुँदैन। त्यही भएर त्यो चाहिँ एउटा लाइक सजेसन हो लाइक व्हेन यु युज इट लाइक धेरै पानीमा खानु होला। And other side effect may include तपाईको यो it can also kill the natural gut flora अथवा good bacteria in your guts which might result in more GIT upset or in some patient or might also cause irritable bowel syndrome। अनि since तपाईको अब natural gut flora लाई मारिरहेको हुन्छ त्यो कारणले गर्दा you might also get vaginal candidiasis अथवा fungal infections and all sort of thing। तर it's not like everybody gets it but there are few people who can get it and it's you should know about it and other side effect may include a photosensitivity। अनि त्यो भनेको सनसँग एकदमै धेरै सेन्सिटिभिटी बढेर आउँछ जसले गर्दा तपाईको सनमा निस्किने बित्तिकै कहिलेकाहीँ हुन्छ नि एकदम छिटो बर्न हुने र्यास हुने त पोसिबिलिटी चाहिँ अलिकति बढेर जान्छ बिकज अफ डक्सीसाइक्लिन हैन। अनि त्यो कारणले गर्दा वी गो टु द सजेसन सेक्सन। सजेसनमा चाहिँ आई सजेस्ट यु टु युज सनब्लक अलवेज हैन। बट सनब्लकमा पनि यु सुड मेक श्योर द्याट द सनब्लक इज नेचुरल सनब्लकमा चाहिँ इन्ग्रिडियन्टमा पर्छ जिङ्क अक्साइड एन्ड टाइटेनियम डाइअक्साइड। अनि कुनै केमिकल सनब्लकहरूमा एकदम कम्पिटिजनिक प्रडक्टहरू युज गरेको हुन्छ द्याट माइट वर्क नट इन यर फेभर हैन। त्यही भएर सनब्लक सुड बी more in natural side than chemical side। अनि त्यो and apply like 2 hours every 2 hours, apply after every 2 hours if you're outside or inside sunblock is must it's an inside joke। अर्को चाहिँ it is not given to a patient who already has pre-existing renal अथवा liver problems and it is not given to pregnant woman or nursing woman or breastfeeding woman and also not given to a child under the age of 8 हैन। यो कुरा चाहिँ याद गर्नुपर्छ। and it is not well observed when you include dairy products in your food हैन। खानेकुरामा डेरी प्रोडक्ट्सहरुको युज छ भने चाहिँ यसले त्यति फंक्सन गर्न सक्दैन मजाले। so if you can avoid that or if you're not avoiding यो गर्न सक्नुहुन्छ लाइक 2 घण्टा अगाडि खाना खानु भन्दा लाइक अब हुन्छ नि त्यो डेरी प्रोडक्ट 2 घण्टा अगाडि खाएको हुनुपर्छ अथवा 2 घण्टा पछाडि खानु न हैन। अनि another thing like you should use this medication खाना खाएपछि because it works better that way।
you experience some side effect हैन जुन चाहिँ तपाईलाई एकदम टलरेट गर्न सकिरहेको छैन भने चाहिँ you have to like leave these medications then and there. अनि अर्को भनेको चाहिँ if you're experiencing some sort of allergic reaction to this drug, leave it then and there. You should not continue. अनि त्यो भएपछि चाहिँ you can also like you know go and change your antibiotics or like take a suggestion like which you should use or which you shouldn't use भन्ने कुरा you can go and talk with your doctor. Yeah, I think that's it. Like I think I covered most of the thing about doxycycline. केही कुरा छुटेको छ भने चाहिँ I'll make another video, or if you stay tuned, like subscribe to my channel, I'm going to make more हुन्छ नि acne medicineहरुको बारेमा detail. So stay tuned with that. And if you want to know more about skincare science and learn more about skincare science, also like subscribe. And with that note, I would like to say stay beautiful, stay young, and be humble. And I love you all. So see you in next video. Mwah.